एन्ड्रोपोज या यसको अर्को नाम हो मेल मेनोपोज. केटा मान्छेमा महिनावारी नै हुँदैन त मेनोपोजको कुरा कहाँबाट आयो भन्ने सन्दर्भमा आज छलफल गर्न गइरहेको छौँ. केटी मान्छेहरूमा मेनोपोज कहिले हुन्छ भन्दाखेरि लगभग 50 वर्षको हाराहारीमा हुन्छ, जब मेनो भने मन्थली साइकल जब रोकिन्छ त्यसलाई मेनोपोज भनिन्छ. केटाहरूमा त मन्थली साइकल त हुँदैन, किन त यसलाई मेल मेनोपोज भनियो भन्दाखेरि चाहिँ केटा मान्छेहरूमा पनि जब टेस्टोस्टेरोन जुन चाहिँ मेल हर्मोन हो त्यो 40 वर्षको उमेरपछि बिस्तारै वर्षको 1% घट्दै जान्छ. त्यो घट्ने क्रममा चाहिँ जब 50 वर्षको हाराहारी हुँदाखेरि चाहिँ केटी मान्छेहरूमा मेनोपोज हुने बेलाको जुन साइन सिम्टम्सहरू हुन्छ त्यस्तै खालको सिम्टम्सहरू केटा मान्छेमा पनि देखिने भएकोले चाहिँ यो नयाँ टर्म कोइन गरिएको छ मेल मेनोपोज या एन्ड्रोपोज. सो यसको सिम्टम्सहरू के हुन् त भन्दाखेरि सर्वप्रथम वेट गेन हुन्छ, वेट लस गर्न गाह्रो पर्ने हुन्छ, अर्को मेमोरी लस थोरै थोरै हुँदै जान्छ, इरिटेबिलिटी, मुड स्विङ्स, चाँडचाँडै रिस उठ्ने यस्ता कुराहरू हुन सक्छन्, छाला अलि पातलो हुँदै जाने, नरम हुँदै जाने देखिन सकिन्छ, मसल मास जुन केटा मान्छेहरूमा टेस्टोस्टेरोन हाई भएको हुनाले मसल मास चाहिँ धेरै हुन्छ त्यो मसल मास पनि बिस्तारै घट्दै जान्छ, आलस्य लाग्ने या कुनै जाँगर नआउने यस्ता समस्याहरू देखिन्छ, मोस्ट इम्पोर्टेन्टली सेक्सुअल ड्राइभ यहाँहरूको सेक्सको शक्ति चाहिँ बिस्तारै घट्दै जान्छ, अर्को राति सुत्नलाई पनि डिफिकल्टिजहरू हुन्छ, स्लिप एप्निया पनि हुनसक्छ, त्यस्तै गरी कोही कोहीमा चाहिँ स्तन बढ्ने समस्या पनि हुनसक्छ जसलाई गाइनीको मास्टिया भनिन्छ, त्यस्तै गरी कपाल झर्ने र यो हेयर लाइन चाहिँ बिस्तारै पछाडि बढ्दै जाने यस्ता समस्याहरू पनि देखिन्छ, र त्यसका साथसाथै चाहिँ अर्को चाहिँ बोन डेन्सिटी जुन चाहिँ बोन हाम्रो बोन डेन्सिटी घट्दै जान्छ त्यसले गर्दा अस्टियोपोरोसिस भने चाहिँ हड्डीहरू कमजोर हुँदै जान सक्ने सम्भावना हुन्छ. यस सँगसँगै चाहिँ कार्डियक प्रब्लम्सहरू पनि देखिन सकिन्छ, अलिकति इन्क्रिज रिस्क अफ हार्ट एट्याक हुनसक्छ या ब्लड प्रेसर हाई हुनसक्छ, इन्सुलिन लेभल्सहरू हाई हुनसक्छ र त्यसै गरी कोलेस्ट्रोल र ट्राइग्लिसराइड जुन लिपिड प्रोफाइलका अङ्गहरू हुन् यिनीहरू पनि बढ्न सक्छ. सो हामीले कसरी थाहा पाउने त हाम्रो भनौँ न केटा मान्छेमा जब तपाईँ 40 वर्षभन्दा एभबको उमेर हुनुहुन्छ भने यहाँहरूको यो टेस्टोस्टेरोन लेभल या एन्ड्रोपोज हुन लाग्छ भनेर थाहा पाउने कसरी? एउटा त अहिलेको सिम्टम्सहरू भनिहालेँ, त्यस अलावा ल्याबमा गएर चाहिँ टेस्टोस्टेरोन भन्ने एउटा जाँच गर्न सक्नुहुन्छ. ल्याबमा 3-4 प्रकारका जाँचहरू गर्न सकिन्छ एन्ड्रोजेन लेभल्सहरूलाई इभ्यालुएट गर्नलाई, तर सबभन्दा सजिलो टेस्ट चाहिँ टेस्टोस्टेरोन लेभल हो. यो कुन बेला गराउने त? यो टेस्ट गराउनको लागि यहाँहरू चाहिँ मर्निङ या बिहानको समयमा आएर रगत जाँच गराउनु होला, यसमा फास्टिङ चाहिँदैन, दिउँसो नगराउनु होला. किन भन्दा टेस्टोस्टेरोन लेभल बिहान अप्टिमल हुन्छ, त्यसपछि बिस्तारै दिन ढल्किँदै गएपछि 35% पनि कम देखिन सक्छ, त्यसले गर्दा यो जाँच गर्नको लागि बिहान नै उपयुक्त हुन्छ. अब इनकेस जाँच गर्नुभयो, जाँच गरेर यो टेस्टोस्टेरोन लेभल कम देखियो भने के गर्ने त? एक नम्बरमा लाइफस्टाइल मोडिफिकेसन, वेट घटाउनु पऱ्यो, वेट घटाउनलाई खानपिन राम्रो गर्नु पऱ्यो, एक्सर्साइज गर्नु पऱ्यो, चुरोट खानुहुन्छ भने छोडेको भेस, एल्कोहल खानुहुन्छ भने मोडरेट इन्टेक गर्नु होला. सो यो लाइफस्टाइल चेन्जेसले यहाँहरूको टेस्टोस्टेरोन लेभल बढाउनमा मद्दत गर्छ. एट द सेम टाइम इनकेस भेरी लो रहेछ भने चाहिँ यहाँहरूले इन्डोक्रिनोलोजिस्ट या जुन हर्मोनको डक्टर हुनुहुन्छ उहाँहरूसँग सम्पर्क गरेर अरू कुनै कारणले गर्दा टेस्टोस्टेरोन कम भए हो कि यहाँहरूको एज फ्याक्टरले गर्दा कम भए हो र त्यसको लागि कुनै मेडिकेसन गर्नुपर्छ कि पर्दैन भन्ने फर्दर सुझाव चाहिँ उहाँहरूसँग लिनुहोला भन्दै आजको टपिक यहाँ नै एन्ड गर्दछौँ. धन्यवाद. Thank you.